सुमित देवान अनि प्रसिद्ध रायलाई 3 दिने पुलिस रिमान्डमा राख्ने सिजिएम कोर्टले निर्देश जारी गरेको छ। मार्गेटर चियाबारी क्षेत्रबाट हिजो बेलुकी पक्राउ परेका दुवै आरोपी विरुद्ध गत 30 सेप्टेम्बरमा डाकिएको 12 घन्टे पहाड बन्दबीच सोनादा परिसरमा राष्ट्रिय राजमार्ग 55मा अवरोध खडा गरेको पुलिसद्वारा सुमेटो केस दर्ता गरिएको एपिपी पङ्कज प्रसादले बताएका छन्। यसबाहेक तिहारको बेला पुनः राष्ट्रिय राजमार्ग अवरोध खडा गर्ने तयारी गरिरहेको गोप्य सूचनाको आधारमा पक्राउ परेका सुमित देवान र प्रसिद्ध राई विरुद्ध बन्द अवधि राजमार्ग तोडफोड गरेका थप मुद्दा दर्ता गरिएको एपिपी पङ्कज प्रसादको भनाइ छ। यो जोरबङ लोपिएसले आज 2 जना एरेस्ट गरेर ल्याएको थियो, सुमित देवान जो चाहिँ मार्ग्रेट अफ डिस्ट्रिक्टको र अर्को चाहिँ प्रसिद्ध राई, 2 जनालाई एरेस्ट गरेको थियो। र यसको कम्प्लेन चाहिँ यो भएको थियो 30 सेप्टेम्बरमा भएको थियो 2024। पुलिसले एउटा सोमोटो कम्प्लेन भएको थियो, त्यो दिन चाहिँ यिनीहरूले सुनादामा रोड ब्लकेट त्यो दिन चाहिँ स्ट्राइक गरेर सबै मुभमेन्ट अफ व्हिकल्सहरू चाहिँ रोकेको थियो, नेसनल हाइवे ब्लक गरेको थियो र थुप्रो मान्छेहरू स्ट्यान्डेड भएको थियो, टुरिस्टहरूले फ्लाइटहरू मिस गरेको थियो, डिफ्रेन्ट प्यासेन्जरले ट्रेन अन्त गाडीको एम्बुलेन्सहरू पनि थियो, सबै यो जाममा स्ट्यान्डेड भएको थियो र एउटा पुलिसले यो नेसनल हाइवे ब्लक गरेकोले गर्दा एउटा केस स्टार्ट गरेको थियो र यो डिफ्रेन्ट एभिडेन्सेसहरू जुन इन्भेस्टिगेसनको टाइममा जब ग्यादर भयो त्यति बेला भिडियो फुटेजहरूबाट चाल पायो कि यिनीहरू चाहिँ थियो र पनि त्यहाँदेखि चाहिँ यिनीहरूले चाहिँ यो अन द इभ अफ दिवाली रिगार्डिङ अब बोनस होइन डिस्ट्रिब्युसन अफ बोनस जुन चाहिँ 20% डिमान्ड थियो त्यसमा त अलरेडी 16% दिइसकेको छ र यो फेरि बोनस इस्यु लिएर फेरि यिनीहरूले चाहिँ दिवालीको टाइममा चाहिँ यो एउटा इन्फर्मेसन पाएको थियो कि यिनीहरूले फेरि त्यो रोड ब्लकेट गर्छु भनेर, अन्त त्यसले गर्दा यिनीहरू 2 जनालाई एरेस्ट गर्यो र हामीले चाहिँ 10 दिनको रिमान्ड प्रे गरेको थियो र कोर्टले चाहिँ सुनेर 3 दिनको चाहिँ रिमान्ड अलाउ गर्यो र यो केस चाहिँ सेक्सन 189, 285 र 8B अफ नेसनल हाइवे एक्टमा स्टार्ट भएको थियो र यसमा हामीले एडिङ सेक्सन 3 PDPP पनि आज एड गरेँ किनभने नेसनल हाइवे पनि अलिक ड्यामेज पनि गरेको छ, त्यो पनि एडिङ सेक्सन अलाउ भयो र हामीले पुलिस रिमान्डको लागि माग्यो होइन को को अरू इन्भल्भ थियो यो यिनीहरूको कस्तो प्रकारले अहिलेको दिवालीको टाइममा यिनीहरूले फेरि यो ब्लकेट गर्ने एउटा चेष्टा गरिरहेको थियो, त्यसले गर्दा कोर्टले चाहिँ 3 डेजको चाहिँ रिमान्ड अलाउ गरेको छ। उनीहरूको बेल एप्लिकेसन चाहिँ आज रिजेक्ट गरिदियो होइन सिजिएम कोर्टले, त्यहाँदेखि उनीहरूलाई चाहिँ पुलिस कस्टडीमा दियो 3 डेज र उनीहरूलाई चाहिँ 2 तारिकको दिन फेरि प्रड्युस गरिनेछ, 2 तारिकदिन फेरि प्रड्युसै हुन्छ सिजिएम कोर्टमा प्रड्युस गरिनेछ, त्यहाँदेखि के हुन्छ त्यति बेला अब नेक्स्ट कोर्स अफ एक्सन इन्भेस्टिगेसनमा के निस्किन्छ द्याट आई क्यानट लेट द इन्भेस्टिगेसन गो ऑन। क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य, तो सुनिए मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट, क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर, 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर, रजिस्टर करें 10 अक्टूबर 2024 तक, 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल, गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को 1 स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव, जल्दी करें, सीटें सीमित हैं। सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। इतनी देर हेयरफॉल उनसे की मदद दिक्कत भई सके, बाथरूम तो एंटी हेयरफॉल को दुकान नहीं भई सके, अनि मेरे सिर एंटी हेयर नहीं रहियो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिंक एन्ड बायोटिन फर माई हेयर। अब मेरो बाथरूम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, फर्स्ट फ्लोर सोमानी बिल्डिङ, न्यू मार्केट, क्यान्टोक।